Installing an advanced theme spoken tutorialमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा एडभान्स्ड थीम इन्स्टल गर्न। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दै छु उबुन्टु लिनक्स अपरेटिङ सिस्टम, ड्रुपल 8 र फायरफक्स वेब ब्राउजर। तपाई आफ्नो रोजाइको कुनै पनि वेब ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। एडाप्टिभ थीम र ओमेगा 2 रोचक थीम फ्रेमवर्कहरु हुन्। अब एडाप्टिभ थीम हेरौं। याद गरौँ एडाप्टिभ थीम एउटा बेसिक थीम हो। हामीलाई एडाप्टिभ थीमको लागि एउटा सब थीम आवश्यक पर्छ। एडाप्टिभ थीम इन्स्टल गरौँ। तपाईले भिडियो हेर्ने समय अनुसार यहाँ ड्रुपल 8 हरियोमा हुन सक्छ। रातोको नभई हरियोमा रहेको ड्रुपल 8 छानौं। tar.gz लिंकमा राइट क्लिक गरौँ। कपी लिंक विकल्प छानौं। हाम्रो वेबसाइटमा फर्कौं। अपीयरेन्स अनि इन्स्टल न्यू थीम मा क्लिक गरौँ। लिंक यहाँ पेस्ट गरौँ र इन्स्टल क्लिक गरौँ। अब हामी यसलाई अन गर्ने छैनौं किनभने एडाप्टिभ थीम एउटा बेस थीम हो। अब एउटा सब थीम पिक्चर रिलोडेड प्राप्त गरौँ। तल स्क्रोल गरौँ र ड्रुपल 8 संस्करण खोजौं। यो ट्युटोरियल हेर्दा यो यहाँको हरियो क्षेत्रमा हुन्छ। tar.gz लिंकमा क्लिक गरौँ र कपी लिंक छानौं। साइटमा फर्कौं। इन्स्टल न्यू थीम बटनमा क्लिक गरौँ। यहाँ लिंक पेस्ट गरौँ र इन्स्टल क्लिक गरौँ। अब इन्स्टल न्यूली एडेड थीम्स क्लिक गरौँ। तल स्क्रोल गरौँ। हामी एडाप्टिभ जेनेरेटर र पिक्चर रिलोडेड नामक एडाप्टिभ सब थीम प्राप्त गर्नेछौं। इन्स्टल एन्ड सेट एज डिफल्ट मा क्लिक गरौँ। सेटिंग्स मा क्लिक गरौँ। एउटा सामान्य थीम र बेस थीम तिनीहरुको सब थीमको आधारमा भिन्न हुन्छ। यहाँ प्राय सबै कुराहरुको लागि सेटिङहरु रहेका छन्। हामी कुनै पनि कुरा परिवर्तन गर्न सक्छौं। उदाहरणको लागि रेस्पोन्सिभ मेन्युज, गुगल वा टाइपकिट को फन्ट्स, टाइटल्स को लागि स्टाइल्स, इमेज अलाइनमेन्ट, सर्टकोड, सीएसएस क्लासेस, मोबाइल ब्लक्स जसले हामीलाई मोबाइल साधनमा ब्लकहरु लुकाउन दिन्छ, स्लाइड शोज पनि चल्छ। टच आइकन्स, कस्टम सीएसएस, थप डेभलपर टुल्स र IE6 देखि 8 को लागि लेगेसी ब्राउजर सेटिङहरु। तिनीहरुलाई होशियारपूर्वक प्रयोग गर्नुहोला। आफुलाई आवश्यक नभएसम्म तिनीहरुलाई सक्रिय नगरौं। बायाँ प्यानलको एक्सटेन्सन्स भित्र रेस्पोन्सिभ मेन्युज फन्ट्स रहेका छन्। साथै तलका इमेज सेटिंग्स, आर्टिकल, बुक पेज, इभेन्ट्स। यसले सम्पूर्ण कन्टेन्ट टाइपहरु आफै चिन्नेछ। इभेन्ट्स मा क्लिक गरौँ। यसले हामीलाई हाम्रो इमेजहरु इभेन्ट्स कन्टेन्ट टाइपमा राख्न दिन्छ। उदाहरणको लागि हामी तिनीहरुलाई सधैं बायाँ वा दायाँ रहने बनाउन सक्छौं। बायाँ प्यानलमा फर्कौं। सर्टकोड्स र मार्कअप ओभरराइड्स। यहाँ तल थप विकल्पहरु रहेका छन्। लेआउट्स अनि पेज डिफल्टमा क्लिक गरौँ। अब व्हाइट विकल्प क्लिक गरौँ। यसले हामीलाई ब्लक क्षेत्र सहितका सम्पूर्ण लेआउटहरु सेट गर्न दिन्छ र यहाँ थीम भित्र मिडिया क्वेरीज पनि परिभाषित गर्छ। यसलाई राम्रोसँग सेट गर्न केही समय लाग्नेछ। अब कलर स्किममा क्लिक गरौँ। यहाँ हामीसँग पूर्व परिभाषित कलर स्किमहरु रहेका छन्। यदि तपाईलाई यहाँ पहिले नै भएका मन पर्दैन भने आफ्नै कलर स्किम पनि बनाउन सक्नुहुन्छ। अन्तमा सामान्य बेसिक सेटिंग्स रहेको छ। हाम्रो ड्रुपल साइटको लागि यो एउटा रोचक बेस थीम र सब थीम हो। यहाँ हामीले खासै केही परिवर्तन गरेका छैनौं। तर अहिले भने हाम्रो होम पेज एकपटक हेरौं। हामी हाम्रो होम पेजको एउटा नयाँ रूप रंग देख्न सक्छौं। हामीले स्ट्रक्चरमा गएर हाम्रो ब्लक लेआउट जाँच्नु पर्छ। हामीले सब थीम पिक्चर रिलोडेड प्रयोग गरेका छौं। यहाँ कुनै साइडबार क्षेत्रहरु छैनन्। पिक्चर रिलोडेडमा भएका सम्पूर्ण कुराहरु यसरी सूचीकृत छन्। यो हाम्रो प्रस्तुतिको लागि उत्कृष्ट रोजाइ नहुन सक्छ, तर हामीले यो कति सशक्त छ भन्ने ज्ञान पायौं।
अब हामी यी सम्पूर्ण विकल्पहरु यो एडभान्स्ड थीमिङ इन्जिन प्रयोग गरी सेट गर्न सक्छौं यो हाम्रो थीम फ्रेमवर्क हो एडाप्टिभ थीम र पिक्चर रिलोडेड तपाई यसलाई अझ राम्रोसँग बुझ्न थप प्रयोग गर्न सक्नुहुन्छ यो सँगै हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले एउटा एडभान्स्ड थीम इन्स्टल गर्न सिक्यौं यो भिडियो एक्विया र ओएस ट्रेनिङबाट सागर गरी स्पोकन ट्युटोरियल प्रोजेक्ट आईआईटी बम्बेले संशोधन गरेको हो तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ कृपया डाउनलोड गरी हेर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले कार्यशालाहरू सञ्चालन गर्छ र प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया हामीलाई सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्टलाई एनएमइआईसीटी मानव विकास संसाधन मन्त्रालय र संस्कृति मन्त्रालय भारत सरकारको सहयोग रहेको छ म मन्दिरा थापा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार